भगवानको नाम लियो भने शक्ति आउँछ, हेर्नु शक्ति तेज बढ्छ, हेर्नु भगवानका विमानहरू कहिले पनि दुर्घटना हुँदैनन् नि, हेर्नु भगवानको नाम लिँदैछन् कि फट्टै गर्दैछन्, ए खालि फेसबुकमै झुन्डिएका छन्, खालि नेटमै झुन्डिएका छन्, हेर्नु पर्छ तर 24 घन्टै हेर्ने होइन, आँखा चस्मा लाउनु पर्छ सानैले, मुटुलाई पनि असर गर्छ हो कि, त्यसमा संसार छ, तर पनि विज्ञान मार्गो विभक्ति युक्त, विज्ञानको मार्ग सम्हारकारीमा होइन, त्यो सेवाकारी लाभदायी कार्यमा प्रयोग हुनुपर्छ विज्ञानको मार्ग लागि। Gurito, the best consultancy to study in Canada from Nepal. विज्ञान र ज्ञानको समन्वय हुनुपर्छ, विज्ञानलाई हामीले तिरस्कार गर्न सक्दैन, विज्ञान एकदम आवश्यक छ, तर ज्ञान विज्ञान भन्दा पनि हो, विज्ञानको त हजुरबाउ हो हाम्रो धर्म, हेर्नुहोस् यो विज्ञानको हजुरबाउ हो, हाम्रै ज्ञान लिएर त्यता भारत एजेन्सीले बनाएको हो प्लेन, त्यो राइट ब्रदर्सले होइन, हाम्रो ज्ञान हाम्रो अध्यात्मको ज्ञान लिएर पश्चिमाहरूले त्यत्रो ज्ञान गरिसके, हामी खालि माला मात्रै जप्छौँ, माला मात्रै जपेर हुँदैन, माला मात्रै जपै हुँदैन, दुईटै माला पनि जप्ने विज्ञानको मार्गलाई पनि अप्नाउनु पर्छ, विज्ञानलाई बहिष्कार गर्न सकिन्न, हेर्नु तर विज्ञान भन्दा हाम्रो धर्म नै विज्ञान हो, धर्म के हो, धैर्य गर्नु धर्म हो कि, आवेशमा आइहाल्छन् मान्छे, आवेशमा आएर जे पनि गर्छ त्यो होइन, धृति धैर्य गर, रिसलाई पनि शान्त गर, क्रोधै हो यमराज, मान्छेले क्रोध उठेको मलाई चट्ट गर्छ ऊ त्रिशुली लगाएर हात मारिदिन्छ, हेर्नुहोस् ऋषिको भने श्रीकृष्ण गोविन्द हरे मुरारे हेना तनारा हेना वासुदेव भन तनौ, ऋषि उठ्ने बित्तिकै भगवान्को नाम लिइहाल्नु त, त्यो रिसका कारण चाहिँ रिस हो, त्यसैले धर्मको लक्षण यिनै हुन् भनेर बताइएको छ, धृति क्षमा दमो इन्द्रियहरूलाई दमन गर, यो छाडा हुन्छ इन्द्रिय, मधुरा मधुरा भोग मिलेमा जो नर परपर पर्किन्छन् त्यस्ता हिरा नरले सारा जगतै बसमा गरिदिन्छ, मिठो खाने गर्दादेखि मिठो पक्क खाइहाल्ने बानी हुन्छ नि कसैको, त्यो होइन खानु हुँदैन है, यो जिग्रो फटाइ गर्छ, हरेक अङ्गका कर्म छन् क्या, त्यसैले मिठा मिठा खानेकुरादेखि मिठो पक्क खाइहाल्ने बानी गर्नु भएन, मधुरा मधुरा भोग मिलेमा जो परपर तर्किन्छन् त्यस्ता धीरा नरले सारा जगतै बसमा गरिन्छन्, हेर्नु त निर्विद्या सत्यमा क्रोधो, सत्यको पालना गर, क्रोधलाई संयमित बना, शास्त्रको अध्ययन गर पढ ज्ञान ल्याऊ, मनलाई पनि यो मन शरीर त यहाँ बस्या हुन्छ नि, मन कहाँ पुगे हुन्छ हाम्रो, हेर्नुहोस् त कति छिटो कहाँबाट कहाँ पुगे हुन्छ, निर्विद्या सत्यमा क्रोधो दशकम धर्म लाग्छ, धृति क्षमा दमोस्ते शौच पवित्र मार्ग, शौच इन्द्रिय निग्रह, निर्विद्या ज्ञानहरू हासिल गर, विद्या पढ ज्ञान हासिल गर्नै पर्छ, निर्विद्या सत्यमा क्रोधो क्रोध र दशकम धर्म लक्षणम, यी धर्मका लक्षणहरू यही हो, हामीले यही पालना गरौँ भने त्यही नै हो धर्म, हेर्नुहोस् त्यसैले संज्ञा एन न विज्ञान, के हो संज्ञा मलाई थाहा छैन, हेर्नु जीव मानो भवे क्षुद्र, भोलि त्यो कुकुर हुन्छ नि कुकुर, हेर्नु संज्ञा गर्नुपर्छ, संज्ञाको पालना हामीले गर्नुपर्छ, स्वाम जायते भोलि गएर त्यही कुकुर हुन्छौ नि तिमी, संज्ञाको पनि पालना गर, नभए हिरण्याक्ष हिरण्यकशिपु जन्मन्छन् तिमीसँग, रावण जन्मन्छ कुम्भकर्ण जन्मन्छ, हेर्नु त्यसैले संज्ञा के हो, संज्ञाको हामीले पालना गर्नुपर्छ भनेर यहाँ संज्ञाको गरिमा पनि यहाँ बताइएको छ,
खबर यसै गरी हेर्नुहोस्, जब भगवान नारायण जब भगवान नारायणले मधुकैटा दैत्यलाई देवीकै कृपाबाट मार्नुभयो, वध गर्नुभयो, हेर्नुहोस् मारिसकेपछि जगदम्बिकाको कृपाबाट उहाँले मोहित बनाइदिनु भयो र मधुकैटले नै वरदान माग्नु पर्यो भगवान नारायणसँग, होइन, र भगवान्ले आफ्नै जानमा राखेर तिमीहरूलाई मार्नुभयो जगदम्बिकाकै कृपाबाट हो, हेर्नुहोस्। अनि ब्रह्मा विष्णु महेश्वरले उहाँको आराधना गर्नु, हेर्नुहोस् जगदम्बिका भगवती हो र उहाँले के भन्नुभयो, ल आज म ब्रह्मा विष्णु महेश्वरलाई मेरो मणिद्वीपको दर्शन गराउँछु, हेर्नु जगदम्बिका भगवतीको वासस्थान के हो, कहाँ हो, मणिद्वीप, नारायण कहाँ बस्नुहुन्छ, वैकुण्ठ, भगवान शिव कहाँ बस्नुहुन्छ, हाम्रै कैलाशमा, यही हो हाम्रै सगरमा, हेर्नुहोस् कैलाश पर्वत हाम्रो नेपालीहरूको, हेर्नुहोस् हाम्रो विश्वको सर्वोच्च शिखर हाम्रो, हेर्नुहोस् हामीले गर्व गर्नुपर्छ हाम्रो। अनि भगवान कृष्ण बोलो, भगवान राम साकेत ध्यान, त्यसै गरी जगदम्बिका भगवती मणिद्वीप निवासिनी हुनुहुन्छ, ल तपाईँहरूलाई आज म मेरो लोकको दर्शन गराउँछु भनेर एउटा दिव्य विमान तयार गर्नु, हेर्नुहोस् दिव्य विमान, कदम ऋषिले देवहूतिलाई कस्तो विमान तयार गर्नुभएको थियो हामीले भागवतमा पढेका छौँ नि, कदम ऋषि मनको इच्छा अनुसार चल्ने विमान, के को पाइलट चाहियो, पाइलट साइलट चाहिँदैन, भगवान्का विमानहरू कहिले पनि दुर्घटना हुँदैनन् नि, हेर्नुहोस् कहिले दुर्घटनामा परेका छैन, पुष्पक विमान, हेर्नुहोस् कहाँ पऱ्यो दुर्घटना, मनको गति मनले चिताए अनुसार चल्ने त्यो विमान, ल विमान तयार गर्नुभयो, ल तपाईँहरू बस्नु भनेर त्यहाँ राख्नु, हेर्नुहोस् र ब्रह्मा विष्णु महेश्वर सबै त्यही विमानमा चढे, देवीले के देखाउनु भयो, ब्रह्म लोक देखाइनु, त्यहाँ ब्रह्माजी हुनुहुन्छ, हेर्नुहोस् है त ब्रह्माजीले मैले सो ब्रह्मा पो छन् त यहाँ त, म त केही पनि रहन्छु, आश्चर्य सकिनुहुन्छ ब्रह्माजी छक्क पर्नु हो, कहाँबाट यो मेरो लोकमा अर्को ब्रह्मा, मलाई अत्यन्त आश्चर्य लाग्यो, केही छैन एकछिन धैर्य गर्नुहोस् भन्दै हुन्छ माताले,